त्यतिखेर हाम्रो बिचमा थपी डाक्टर चन्द्रमणि अधिकारी हुन्छ। डाक्टर साहब, तपाईँलाई नेपालीमा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अब देशको अर्थतन्त्रको नीति र कार्यक्रमको बारे हामी छिटफेर गरिरहेका छौँ। बजेट कस्तो आउँछ, नीति र कार्यक्रमले के सन्देश दियो, ठ्याक्कै भन्नुहोस् त। अलि तपाईँको स्वर चाहिँ अलिक ठुलो पार्नु पर्ला। होइन, नीति र कार्यक्रमको छिटफाड गरिरहेको छौँ हामीले। बुझेँ, हजुर भन्नुहोस् न। कस्तो छ नीति र कार्यक्रम? जनताको चाहना अनुसार आएको छ कि छैन? पुरानै हो कि, परम्परागत हो कि, झाडा टार्ने हो कि? अब यो यसलाई अब झाडा टार्ने त नभनौँ, यो अब उद्देश्य अथवा मनसाय त राम्रै छ, होइन? तर चाहिँ के छ भन्दा, जुन किसिमले यो आयो, यो अलि नियमित किसिमले अर्थतन्त्र स्वाभाविक छ, अर्थतन्त्रमा चुनौती छ भन्ने कुरालाई त्यति यसले ग्रहण गरेको देखिएन। तपाईँले बुँदा पाँच र छमा हेर्नुभयो भने यसले के भन्छ भन्दा, यो अर्थतन्त्रका अर्थतन्त्र पुरानो लयमा फर्किन थालेको छ, सबै क्षेत्रका सूचकहरू सकारात्मक भएका छन् भनेर लेखेको छ। त्यो नै गलत हो, किनभने सबै क्षेत्रका सूचकहरू सकारात्मक छैनन् अहिले। त्यस्तो भएको भए अर्थतन्त्र सङ्कट उन्मुख छ भनेर भन्नुपर्ने थिएन होला, र प्रधानमन्त्री स्वयं सम्माननीय प्रधानमन्त्रीले नै त्यसो भन्नुभएको छ। त्यो दृष्टिकोणबाट हेर्दा यसले चाहिँ अहिलेका ज्वलन्त समस्याहरू के हुन् भन्ने कुरालाई सम्बोधन गर्ने किसिमको नीति कार्यक्रम दिन सकिया देखिएन। किन यति कमजोर आयो त नीति कार्यक्रम? हरेक क्षेत्रमा छ नि, कन्या छोरा जस्तो त छरिएको छ, जताततै चाहिँ सेवा स्याको संविधानको सूत्रहरू प्रस्तुत गरिएको छ। होइन, अब यसो छ, हेर्दाखेरि नाराहरू छन्, केही सकारात्मक कुराहरू पनि, नाराहरू त पिरि आएको छ नि त, जत्तै जस्तो बजेटमा आउने कुरा अहिले आएको छ, नीति कार्यक्रममै आएको छ। हो, अब नारा भने चाहिँ के हुन्छ भने, नारा चाहिँ तपाईँको के हुन्छ भन्दा, नारा र नीति, नारा र नीति अनि कार्यक्रम मिलेर आयो भने ठिक हुन्छ। नारा चाहिँ आउने, नीति र कार्यक्रम त्यस अनुसार नआउने भयो भने त्यो नारा नारामै सीमित हुन्छ। हाम्रा विगतका नाराहरू त्यसै गरी सीमित भएका छन्। नारालाई नीतिले र नीतिलाई कार्यक्रमले, कार्यक्रमलाई बजेटले सम्बोधन गर्न सक्नुपर्छ। त्यस कारणले गर्दा अब नारा धेरै दिने, तर नाराले नीतिलाई, नीतिले नारालाई समाप्त नसक्ने, अथवा नारा र नीतिको र बजेट र कार्यक्रम बिचमा अन्तर सम्बन्ध नहुँदा के देखिन्छ भन्दा, हाम्रो नीति तथा कार्यक्रम पपुलर बनाउन खोजियो, फियर होइन। हामीलाई अहिले यो बेलामा फियर खालको नीति, फियर खालको बजेट चाहिएको छ, पपुलर खालको होइन। पपुलर भनेको चाहिँ सामान्य अवस्थामा अर्थतन्त्र चलिरहेको बेलामा त्यसलाई, अर्थतन्त्रलाई गति दिनको लागि अलिक पपुलर बनाएर लैजाने कुराहरू हुन्छन्। तर अहिले चाहिँ के कुरा अलिकति देख्न सकिएन कि जस्तो लाग्यो भने, अर्थतन्त्रलाई अहिले बचाउने कि, अहिले अर्थतन्त्रलाई जोगाउने कि, अहिले अर्थतन्त्रलाई कुदाउने कि भन्ने तिनवटा एप्रोचबाट हेर्नुपर्ने हुन्छ। अहिले अर्थतन्त्रलाई का जुन जुन क्षेत्रहरू निष्क्रिय भएका छन्, प्राण छैन, त्यो क्षेत्रलाई प्राण भरेर अनि अर्थतन्त्रलाई जोगाउने बेला हो। अहिले अर्थतन्त्र कुदाउने बेला होइन, अर्थतन्त्र कुद्न सक्दैन अहिले। यो आर्थिक, आउँदो आर्थिक वर्षमा अर्थतन्त्र कुद्ने अवस्थामा जाँदैन। तर नीति र कार्यक्रमले अर्थतन्त्र कुद्छ, अर्थतन्त्रमा छ नि, चलायमान हुन्छ, बजेट राम्रो आउँछ भन्ने सन्देश त गरे नि, होइन? होइन, अब यसो छ, बजेट कस्तो आउला, यसले यो नीति कार्यक्रमलाई कस्तो होला भन्ने कुरा एउटा त छँदैछ, तर मुख्य कुरा के छ भन्दा, अहिलेको समस्या के हो भनेर भन्यो भने, अहिलेको समस्या मूलत मूल्य वृद्धि भएको छ। तपाईँको व्यक्ति व्यक्ति, परिवार परिवार, संस्था संस्थाको बिचको भुक्तानी गर्ने श्रृङ्खला टुटेको छ। तपाईँको बजारमा पुँजी छैन, त भएको पुँजी पनि प्राप्त गर्दाखेरि ब्याज दर उच्च छ। श्रम शक्तिको सर्टेज हुँदै गएको छ, मान्छेहरू चाहिँ नि त्यो पाखा रेखाहरू खाली भएर गएका छन्। तराईको अन्न भण्डारमा समेत चाहिँ नि छ, मध्य प्रदेशका छवटा जिल्ला समेत खाद्यको सर्टेज हुने देखिएको छ, जहाँ उसको भण्डार हो। अब यो स्थितिलाई, अहिलेको यो स्थिति हो नि त, यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। र तपाईँलाई भन्नु, अमेरिकामा अहिले, अमेरिका हामी पुँजीवादी देश भन्छौँ, तर चाहिँ त्यो अमेरिकामा अहिले ओम्निबस एक्ट भनेर ल्याएको छ, त्यसले 12 प्रोग्राम ल्याएको छ। त्यसै त्यसले के भन्छ भन्दा, महँगीको मारमा परेका जनतालाई प्रत्यक्ष डाइरेक्ट
चाहिँ नि सम्बोधन गर्छ यसले भनेर ल्याएको छ, त्यहाँ प्रोग्राम पनि ल्याएको छ। अर्को त्यसै गरी यो चाहिँ नि चिप्स भनौँ सेमी कन्डक्टर एन्ड साइन्स एक्ट भनेर ल्याएको छ, त्यो भनेको चाहिँ चिन र अन्य देशहरूको चिप्स हामी प्रयोग गर्दैनौँ, तर त्यो चिप्सको उत्पादन अमेरिकामै साना मध्यम खालका चाहिँ नि घर घरमै बनेका चाहिँ नि उद्योगहरूले पनि उत्पादन गर्न सकुन्, त्यस कारणले उनीहरूलाई प्याकेज दिन्छौँ भनेर यस्तै ल्याएको छ। भनेपछि हामी जहाँ चाहिँ अहिले अहिलेका विषयलाई सम्बोधन गर्न गरी खास गरी कृषि क्षेत्रमा साना तथा मझौला उद्योगको क्षेत्रमा चाहिँ नि प्याकेज आउनु पर्थ्यो नि त, आउने किसिमको नीतिले सङ्केत गर्नु पर्थ्यो र त्यस अनुसार बजेट आउनु पर्ने अवस्था हुन्छ। यद्यपि अब यसमा भनेका कुराहरूलाई अब सकारात्मक कुरा पनि छन्, नभएका होइनन्। मैले अघि भने जस्तो कृषिमा ऊर्जामा यसपटक विशेष फोकस गरिएको छ, पर्यटन क्षेत्रमा, स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, विकासमा, बजेट प्रणालीलाई पनि सुधार गर्छु, मितव्ययता गर्ने नीति ल्याएको छ। अब चाहिँ नि यो स्रोतको उच्चतम प्रयोग गर्ने, स्रोतको क्षमता बढाउने कुराहरू भएको छ, त्यो नभएको होइन। तर हामी कहाँ समस्या के छ भने ऋषिजी, यस्ता कुराहरू पहिला पनि लेखिए तर त्यो लेखिएर मात्रै बस्यो क्या। अर्थ मन्त्रालय आफै खर्चको मितव्ययताको मापदण्ड बनाउँछ, आफैले चाहिँ त्यो खर्चको मितव्ययता सम्बन्धी मापदण्ड तोडिदिन्छ, र त्यस कारणले गर्दा समस्या त्यहाँनिर छ। त्यस कारणले गर्दा जे होस् अब, तर एउटा कुरा के हो भने मैले उदाहरणको लागि तपाईँले वर्तमान अवस्थालाई सम्बोधन गर्ने कुरा चाहिँ भविष्यको कुरा गर्न खोज्यो यसले, तर वर्तमान अवस्थालाई सम्बोधन गर्न चाहिँ गर्ने किसिमले किन आएन। उदाहरणको लागि यहाँलाई मैले भनौँ, सहकारी क्षेत्रमा अहिले ठुलो चाहिँ नि सङ्कट आएको छ, त्यो सहकारी क्षेत्रको सङ्कट समाधान गर्नलाई भोलि एउटा चाहिँ नि समिति बनाउने, त्यसलाई प्रतिवेदन दिने, त्यसलाई नियमन गराउने कुरा त गर्यो, तर अहिले सहकारी क्षेत्रमा चाहिँ नि बचतकर्ताहरूको बचत जोखिममा रहेको छ, लगानीकर्ताको लगानी जोखिममा रहेको छ, कतिले चाहिँ बेइमानी पनि गरेका होलान्, कतिपय कुरा चाहिँ अहिलेको सङ्कटले पनि, समग्र आर्थिक सङ्कटले पनि त्यहाँ अप्ठ्यारो पारिदिएको छ, जटिलता सिर्जना गरेको छ। तर अहिलेको यो कुरालाई जोगाउनलाई चाहिँ र जनताको विश्वास कन्फिडेन्स डेभलप जित्नलाई र सरकार राज्य छ है, अभिभावक छ है भन्नलाई चाहिँ के गर्यो त्यसले, त्यस्तो त दिएन। त्यही भोलि गर्ने कुरा होइन, अहिले त जनता त अहिलेको समस्याको समाधान खोजिरहेछ नि त। त्यस कारणले गर्दा त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आउनु पर्ने जति फरक ढङ्गले आएन कि जस्तो लाग्यो, अलि नियमित किसिमको अनि नीति कार्यक्रम अनि कार्य क्रियाकलापहरू पनि लेखिया छन्, यति लामो नै पर्दैन त्यो नीति कार्यक्रमहरू, पौने दुई घन्टा महामहिम राष्ट्रपतिले पढ्नै पर्दैन। यसमा त तपाईँले त यसको एक तिहाई समयमा त्यो नीति कार्यक्रमले त सङ्केत गर्ने हो, यस्तो खालको यसरी जान्छौँ हामी, र मूल कार्यक्रमहरू यी हुन्छन् भनेपछि अनि त्यसै आधारमा हामीले। डाक्टर चन्द्रमणि अधिकारी, तपाईँको जुन कुरा आयो नि होइन, नीति र कार्यक्रमले समग्र देशको अर्थतन्त्रलाई समेट्न सकेन, तपाईँले भन्नुभयो अहिलेको अवस्थाको बारेमा, अहिलेको समस्यालाई समाधान गर्न गाह्रो देखेका छु। अलिकति अर्थतन्त्र नियमित भइसक्यो, अर्थतन्त्रका समस्याहरू धेरै छैनन् अब भन्ने किसिमले, र अब हिजोका कुराहरू पनि सबै गर्न खोजेको छ, राख्न खोजेको छ, नयाँ कार्यक्रमहरू पनि केही ल्याउन खोजेको पनि देखिन्छ। त्यो दृष्टिकोणले फेरि चाहिँ नि स्रोत र साधन पुग्छ त भन्दाखेरि, त्यही स्रोत र साधनलाई सबै ठाउँमा छर्दाखेरि फेरि साधन स्रोतको अभाव त छ हाम्रो देशमा, किनभने समस्या छ होइन, तपाईँले भन्नुभयो अर्थतन्त्र त्यति सुधार छैन, नबढ्ने अवस्था हुन सक्ने सम्भावना देखेको छु मैले। अब एमाले अध्यक्ष केपी शर्माको भनाइ छ, नीति र कार्यक्रम भनेको अस्पष्ट छ, दिशाहीन छ, कर्मकाण्डी छ, यो कार्यक्रमलाई हामी अस्वीकार गर्छौँ। अब यसो छ, अब राजनीतिज्ञहरूले पक्ष प्रतिपक्षले भन्ने चाहिँ त्यो आफ्नो ढङ्गको हुन्छ, हामीले चाहिँ त्यो ढङ्गले, हामीले चाहिँ नि अर्थशास्त्रको विद्यार्थीले, योजनाको विद्यार्थीले त्यसरी गर्ने होइन। यसमा थुप्रै राम्रा कुराहरू पनि छन्, यसका कमजोरीहरू पनि छन्। यति मात्रै हो कि यो नीति त कार्यक्रम अनुलाई 60% मात्रै सम्बोधन गर्ने गरी बजेट आएर त्यो बजेट कार्यान्वयन भयो भने पनि धेरै कुराहरू चाहिँ नि हुन्छ, नहुने चाहिँ होइन, अर्थतन्त्र एउटा दिशामा जान थाल्छ। तर एउटै कुरा के हो भन्दा, अर्थतन्त्रलाई कुदाउने कि जोगाउने भन्ने सन्दर्भमा यो नीति कार्यक्रम अलि स्पष्ट हुन सकेन कि। अहिलेको अवस्था भनेको अलि हिजोको भन्दा पृथक अवस्था हो, फरक अवस्था हो,
भन्ने कुरालाई पनि यसले धेरै बुझ्न सकेन कि भन्ने यो भित्रका भाषाहरूले चाहिँ त्यो कुराहरू देखाउँछन्। अब नीति र कार्यक्रम त आइसकेको छ, यसबारेमा समीक्षा भइरहेको छ, अब बजेट कस्तो आउनुपर्छ जान्दै भन्नुहोस् त ठ्याक्कै। अब जस्तो बजेट आउँदाखेरि चाहिँ तपाईँको यो नीति कार्यक्रम गर्दा चारवटा कुरा ख्याल गर्नुपर्छ बजेटमा। हेर्नुहोस्, एउटा चाहिँ अन्तर्राष्ट्रिय परिवेश कता जाँदैछ भन्ने कुरा, अन्तर्राष्ट्रिय अर्थतन्त्रमा भएको तरलतामा केही सुनिश्चितता आउँछ कि आउँदैन, त्यो सङ्कट रहिरहेको छ कि, मन्दीको प्रवेश गरिसकेको छ, त्यो मन्दीसँग कमी आउँछ कि आउँदैन, इन्धनको मूल्य कसरी जान्छ, डलर चाहिने मूल्य कसरी जाला भन्ने कुरा एउटा ख्याल गर्नु पऱ्यो। दोस्रो चाहिँ के हो भन्दा अहिलेको डिमान्ड कति छ, डिमान्ड मध्ये प्राथमिकतामा राख्नुपर्ने डिमान्डहरू के हुन् भन्ने कुराको स्क्रिनिङ गरेर आउनु पऱ्यो बजेट। तेस्रो भनेको चाहिँ बजेटको अब त्यो डिमान्ड अनुसारको स्रोत हामीसित कति छ त भन्दा, बजेट धेरै ठुलो आकारको आउनु आवश्यक छैन, त्यो किनभने त्यो स्रोत पनि पुग्दैन, क्षमता खर्च गर्ने क्षमता पनि छैन हाम्रो, त्यस कारणले गर्दा बजेट ठिक्क आकारको आउने तर त्यो आकारभित्र चाहिँ सकेसम्म पुँजीगत खर्चमा वृद्धि ल्याउने र चालु खर्चलाई यो नीतिले भने जस्तो जस्तो कतिपय दोहोरो परेका आयोजनाहरूलाई खारेज गर्ने, दोहोरो परेका सङ्घ संस्था कोषहरू खारेज गर्ने यो लेखिया छ, अत्यन्त राम्रो कुरा लेखिया छ, यसलाई कार्यान्वयन गर्ने कार्ययोजना समेतको बजेट आउने र हाम्रो बजेट खर्च गर्ने व्यवस्थापकीय र प्राविधिक क्षमतालाई समेत मध्यनजर गरेर राखेर बजेट आउनु पर्दछ। थ्याङ्क यू सो मच डाक्टर चन्द्रमणि अधिकारी, समय दिनुभयो नेपाली भाषालाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।